खुसी लाग्छ मम्मी नाचेको देखेर राम्रो लाग्छ मलाई सँगसँगै नाच्नु मन लाग्छ भन्नु हो हेर्नुहुन्छ है मनपर्छ है म के अरे मिसले के भनेर देखाउँछ अरे मेरो मिसले के भनेर देखाउँछ अरे मेरो भिडियो भन्दै हो त एकचोटि के भन्नुहुन्छ भिडियो भनेर देखाउँछ ए अनि कस्तो लाग्छ हजुरलाई खुसी लाग्छ राम्रो लाग्छ लाग्दैन मम्मी नाचेको राम्रो लाग्छ है जस्तो तपाईँको भिडियो हेर्नुहुन्छ छोरीले पनि अब आफै लकहरू खोलेर नि हेर्ने गर्छ अब राम्रो नाच्यो भन्छ कहिले अब उलाएर सुटेको बेला मम्मीहरूलाई कुरा लगाइदिने गर्छ क्या मम्मी के अरे मनिसा मोटीले त टिकटक बनाएर नाचिरहन्छ भने त्यस्तो कुरा मम्मीलाई त्यसो भन्छ बुवालाई चाहिँ भन्दैन क्या भन्न सकिँदैन अनि मम्मीको अगाडि चाहिँ तपाईँ चाहिँ कति वर्षको हुनुभयो अहिले त्यहाँले त पुगिन्छ 40-50 त्यस्तो त छैन तर ज्यान पनि तपाईँले चाहिँ एकदमै मेन्टेन गरेर राख्नु भएको छ जस्तो लाग्छ लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्यो त्यस्तो त लाग्दैन मलाई त किनभने म अब यस्तो मुटी मान्छे कसरी हल्कासँग नाचे होला भन्छन् कि त्योभन्दा कस्तो लाग्छ तपाईँलाई नाच्नु चाहिँ कतिको गाह्रो हुन्छ कि के हुन्छ भन्दा मलाई त्यस्तो आफ्नो शरीर आफूलाई भारी कहिले पनि लाग्दैन किनकि म सधैँ हुन्छ नि अब हिँडिरहेको छु अब गाउँमा बसेपछि उकालो ओह्रालो घाँसपातहरू गर्ने यता गोठालो हुन्छ नि मेलापाती हिँड्ने त्यही भएर कहिले भारी लाग्दैन धेरैजनाले सोध्नुहुन्छ मोटो मान्छे कसरी नाचेको कोही कोही त अझ त्यो यो मोटी मान्छेको यो शरीर के अरे मासुले भरेको हो कि यो रुईले के त्यस्तो नक्कली मासु हो कि भन्नु नक्कली त्यस्तो पनि हो हुन्छ नि भुवा के रुई भन्छ भुवाहरू हालेर त्यो मोटो देखाएको हो कि भन्नु खोज्छ त्यस्तो त्यो शरीर कसरी नाचेको होला अनि मलाई एकजनाले पहिला क्वेसन गर्नुभएको थियो कि नाच्नु त नाच्ने ए दिदी धेरै राम्रो नाच्नुहुन्छ र यति मोटी मान्छे त उठीबसी त गरेर नाच्न सक्दैन होला भने मैले त्यो एकदम रिस्क लिएँ क्या त्यसलाई म रिप्लाई दिन्छु एक दिन भनेर मैले खाना चाहिँ के खानुहुन्छ र तपाईँले त्यस्तो त्यस्तो खाना यो धेरैजनाको क्वेसन होइन खाना त म के खान्छु होइन गाउँघरमा बसेको अब यही दाल भात अचार होइन यस्तै जे सब हुन्छ नि पानी खाएर लाग पानी मात्र खाएर लाग्ने ज्यान के त्यस्तो खालको छु जस खाने भनेको त्यही दाल भात अचार अब मनमा हुन्छ नि दुःख पीडाहरू त छँदै छैक होइन अब खोइ किन हो यत्तिकै ज्यान त भनेपछि यहाँ जति रुखहरू छन् यिनी सबै रुखहरूले एउटा क्यामराम्यानको काम गरेको छ एकदमै कहिलेकाहीँ जस्तो यस्तो कालनातिर राख्दा पनि अब टक्क यता नाच्न आएको अनि ड्याममा खस्छ होला खस्छ यति धेरै छ धेरै भएर त्यो अगाडि स्क्रिनहरू धेरै फुटिरहेको छ होइन अहिले अब मोबाइलहरू पनि ह्याङ हुने अनि क्लिकहरू पनि त्यति हुँदैन त्यस्तो भयो धेरै समस्या छ मेरो नेट पनि छैन अनि त्यही माथि अब डाटाबाट पनि त्यति राम्रो चल्दैन डाटातिर यस्तो खोजी हिँड्नुपर्छ क्या धेरै समस्या छ नि यहाँ चाहिँ अहिले जो हामी उभिया छौँ नि यहाँ चाहिँ टिप्छै टिप्दैन नेट चाहिँ यहाँ पनि त्यति राम्रोसँग टिप्ला छैन होइन हजुर ए भनेपछि वा के अरे टिकटक बनाउनलाई चाहिँ अलिकति ठाउँ ठ्याक्क हेरेर त्यहाँ पनि रुख हुनु पऱ्यो फेरि त्यहाँ पनि कालना हुनु पऱ्यो नत्र पनि बनिँदैन हजुर एकदमै समस्या है धेरै समस्या नि जो समस्या भयो भने यहाँसम्म आइपुगेँ यही नै गर्व लाग्छ मलाई मलाई पहिलो टिकटक चाहिँ तपाईँले नाचेकै बनाउनु भयो नाचेको होइन मेरो पहिलो टिकटक नाचेको त बनाउने रहर थियो त्यतिखेर अब राम्रोसँग चलाउनु पनि नजानेको अनि त्यतिखेर मेरो फर्स्ट भिडियो भनेको नै जङ्गलमा दाउरा टिप्न जाँदाखेरि चाहिँ मैले डोको बोकेर गएको अनि त्यसपछि दाउरा काटेको त्यही नै ए तपाईँहरूको वैवाहिक जीवन लामो समय चल्न सकेन होइन अहिले चाहिँ अब तपाईँहरू सेपरेटेड जस्तै हुनुहुन्छ होइन तर अब तपाईँको चर्चा भइसकेपछि केही कन्ट्याक्ट हुने प्रयास अथवा के भयो त्यस्तो छैन त्यस्तो अहिलेसम्म थाहा छैन अब तर दर्शकहरूले चाहिँ अब मिलेको राम्रो हो होइन भन्ने त बच्चाको लागि राम्रो भन्ने हुन्छ तर यस्तो कि अब हुन त अब बिहे गर्नको लागि बिहे कस्तो एकछिन काट्नु मिल्छ नि बुढाबुढी एक आपसमा मिलेर गर्न सक्छ भने त्यो बिस्तारै नै भइहाल्छ अनि धनको घमण्ड हुन त म कहिले गर्दिनँ होइन हुन त आफ्नो हुन्छ नि अब गरिब परिवारमा जन्मेको मान्छे हो मलाई चाहिँ अब बुढाबुढीमा धेरै झगडाहरू गर्ने यस्तो शङ्काहरू गर्ने त्यो बानी चाहिँ कसैले नगर्नु होला क्या किनकि अब आजको ठुलो झगडाले गर्दा होइन भोलिको भविष्य बिग्रिन सक्छ नि त अनि त्यो कारणले गर्दा चाहिँ मलाई तपाईँको चाहिँ के सोच थियो पहिला म पनि यसरी नै नाच्छु अथवा मोडलिङ गर्छु यसरी म्युजिक भिडियो नाच्न पाए पनि हुन्थ्यो भन्ने छ अथवा थियो कि के छ
त्यस्तो त्यो सोच त मैले बनाउँदै बनाएन किनकि हुन्छ नि आफ्नो रूपले पनि रूपले अनि त्यसपछि शरीरले गर्दा पनि त्यो ठुलो सपना देख्न चाहिँ कहिले नै सकेन क्या. अब त अस्ति बाबाले अब इन्टरभ्यूमा म सपोर्ट गर्छु भिडियो हेर्छु भन्नुभएको छ होइन तपाईँको. हजुर के के अहिले चाहिँ हेर्नुभयो तपाईँको भिडियो छैन छैन खास किन होला जस्तो बाबाले अहिलेसम्म नहेरेको चाहिँ. अब बाबालाई बाबाले पनि भन्नुभएको छ होइन गीत सङ्गीतप्रति अब त्यति ध्यान चासो नभएको मान्छे होइन अनि त्यही हुनको कारण अब आफूलाई भने रमाइलो चाहिने होइन जहाँ गयो भने रमाइलो गर्नुपर्ने नाच्नुपर्ने अनि त्यो हिसाबले नै बुवाको अगाडि चाहिँ यसरी नाच्छु यसरी बुवालाई देखाउँछु भन्ने मन लाग्दैन मलाई अनि हेर्नु पनि भएको छैन म देखाउन पनि सक्दिनँ कि. छोरीको नाम चाहिँ के हो भन्दै छिटो नाम भन्नु नाम भन्दा अनि यस्तो फर्स्ट गर्ल भएर त्यस्तो हुन्छ फर्स्ट गर्ल हो पढाइ पनि राम्रो ल मम्मी नाच्नुमा फर्स्ट सोना थापा ए नानी रे मम्मी मेरो नाम सोना थापा रोल नम्बर 1 हो नानु तिम्रो हजुर गन कति कक्षा पढ्छौ 3 हो न ल स्कुलको नाम थाहा छ हजुरलाई श्री सिद्ध प्राइमरी स्कुल भन आउनु नि त पढ्छ ए पढाइ चाहिँ राम्रो छ हैन मनिषा जी फर्स्ट हुनुहुन्छ ए एकदम राम्रो पढाइ ल तपाईँ डान्समा प्रगति गर्ने छोरीलाई पढाइमा प्रगति गर्नु लाउनु पऱ्यो होइन स्कुल जाने नि बेला भइसक्यो होला ए कति बेलाबाट हुन्छ स्कुल चाहिँ स्कुल 10 बजेबाट स्कुल टाढा खान त अनि यहाँबाट माथि जानु पर्यो 1 घन्टा लाग्छ अब भुरा त अनि खेल्दै जाँदा होइन त्यही भएर अहिले अझ ढिलो हुन लागिसक्यो. एक्लै जानु सक्छु नानु हुन्छ माथि टाढासम्म जान्छ त्यसपछि माइजीले पढाउनुहुन्छ माइजीसँग जाने बेलुका कति बजे फर्किनु बेलुका 3 बजेतिर 3:30 बजे घर त 5-6 बजे आइपुग्छ नि. तपाईँले कतिको सिकाउनुहुन्छ नानीलाई पढ्नको लागि चाहिँ किताबहरू फर्स्ट भयो त भने त त्यतिकै नपढिकन त फर्स्ट हुँदैन होइन राम्रो पढ्छ होला नानीले आफैले पनि तपाईँले पनि एकदम भन्नाले टाइम दिएर पढाउनुहुन्छ होला होइन त्यो पनि हो अब बिहान बेलुका यसो समय मिलाएर ठिकै भन्नु पर्यो राम्रोसँग पढाएछ म फेरि विद्यार्थी पनि धेरै छैन त्यसको के तिमीले मम्मीको भिडियो हेर्छौ हेर्छु कि हेर्दैन नानु हेर्छ है टिकटकमा है हेर्छ है रमाइलो लाग्छ राम्रो लाग्छ मम्मी नाचेको के भन्नुहुन्छ म्यामले म के अरे मिसले के भनेर देखाउँछ अरे मेरो मिसले के भनेर देखाउँछ अरे मेरो भिडियो भन्दै हो त एकचोटि छिटो के भन्नुहुन्छ भिडियो भनेर देखाउँछ ए अनि कस्तो लाग्छ हजुरलाई खुसी लाग्छ हो राम्रो लाग्छ लाग्दैन मम्मी नाचेको राम्रो लाग्छ है ल मम्मी अझै राम्रो नाच्नु होला भन्ने हो मम्मीसँगै नाच्नु मन लाग्छ कि लाग्दैन हजुरलाई छोरीसँगै बोल्नु खोज्दा चाहिँ भन्नाले छोरी त्यति बोल्नु मानेनन् होइन अलिअलि कुरा राख्नु भयो जस्तो तपाईँको भिडियो हेर्नुहुन्छ छोरीले पनि के भन्छ अब आफै लगहरू खोलेर नि हेर्ने गर्छ अब राम्रो नाच्यो भने चाहिँ कहिले अब उलाएर सुटेको बेला मम्मीहरूलाई कुरा लगाइदिने गर्छ क्या मम्मी के अरे मनिषा मोटीले त टिकटक बनाइरहन्छ नाचिरहन्छ भने त्यस्तै कुरा मम्मीलाई त्यसो भन्छ ए बुवालाई चाहिँ भन्दैन क्या भन्न सकिँदैन अनि मम्मीको अगाडि चाहिँ भन्छ अनि स्कुलतिर पनि कुरा हुन्छ अरे तपाईँको डान्सको बारेमा भन्नाले नाचको बारेमा यहाँ कोटगाउँमा पढाउँछ के अरे नानीलाई त्यही बहिनी हो हाम्रो चाहिँ अनि देखाइदिन्छ अरे भन्छ घरमा आएर सुनाउँछ मम्मी मम्मी तपाईँ नाचेको कति भिडियो देखाइदिन्छ हामीलाई मिसले भन्ने त्यस्तै कुरा गर्छ. अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त अनि जतासुकै चर्चा हुँदा कस्तो लाग्दो रहेछ मम्मी मलाई त ठिकै भन्नु पऱ्यो अहिलेसम्म यस्तो थाहा थिएन नि त अब टिकटकमा नाचेर अब अहिले त उता गयो भने गाउँतिर अनि यसरी नाचेर भाइरल भयो अरे अनि हिजो त तेर्सेमा जाँदा नि स्कुलको बच्चाहरूले भाइरल दिँदै आयो भन्थ्यो कि अनि हामी बाटोमा आउँदै गर्दा ए त्यो मनिषा टिकटकमा भाइरल भन्नुभएको थियो जतासुकै चर्चा हुँदा चाहिँ के लाग्दो रहेछ मनमा अब धेरै खुसी नमस्कार दर्शकहरू रातो पर्दा टिभीमा स्वागत छ म प्रेमपुनको तर्फबाट. यति बेलामा गोर्खा जिल्लामा आइपुगेको छु र गोर्खा जिल्लामा मनिषा थापा मगर जसलाई तपाईँले टिकटकमा हेरिरहनु भएको छ उहाँको गीत उहाँको डान्सहरू तपाईँले हेरिरहनु भएको छ टिकटकमा र अहिले निकै नै चर्चाको शिखरमा हुनुहुन्छ. उसो त उहाँको अन्तर्वार्ताहरू पनि एकदमै धेरै रुचाइएको छ र आज हामी उहाँकै घरमा आइपुगेका छौँ र उहाँले गाउँघरमा मेलापात गर्दै घाँस दाउरा गर्दै एउटा निकै नै राम्रो निकै नै नेचुरल दृश्य
डान्स र गर्दै आउनु भएको छ र यसलाई चाहिँ धेरै जना श्रोता दर्शकहरूले मन पराउनु भएको छ र उहाँ चाहिँ ज्यानले अलिकति मोटो भए पनि निकै नै राम्रो नाच्नुहुन्छ यो चाहिँ धेरै जना जो मोटो हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा प्रेरणा हो कि ज्यान ठुलो कुरा होइन कि मन चाहिँ ठुलो कुरा हो यदि मनमा म केही गर्न सक्छु भन्ने त्यो चाहना इच्छा भयो भने जस्तोसुकै अवस्थामा पनि आफूले राम्रो गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि पेश गर्नुभएको छ र अब म कुराकानी सुरु गर्छु गोर्खाली चेली र निकै नै अहिले चर्चित चेली मनिषा थापा मगरलाई अब म कुराकानी सुरु गर्छु नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदमै सन्चै छु हो खाना खानुभयो खाना छैन अब एकछिनमा ओके अब भर्खरै हामीले तपाईँको छोरीलाई चाहिँ स्कुल पठायौँ होइन हजुर कतिमा पढ्ने हो नानु खास अहिले तिनमा तिनमा पढ्ने ए नानुको पढाइ चाहिँ कस्तो छ अब अहिलेसम्म ठिकै राम्रै भन्नु पऱ्यो ए राम्रै छ हजुर है कति वर्षको भयो नि नानु चाहिँ अहिले वैशाखले छ पुरा भएर साथ थालेको ए भनेपछि कस्तो पठाउन जाँदा चाहिँ तपाईँ आफै जानुहुन्छ कि एक्लै पनि जान्छन् कि अथवा कसले छोड्छ स्कुलमा एक्लै अब भ्याएको बेलामा त कहिले काहीँ अब नमानेको बेला फकाउँदै लिएर जानुपर्छ माथि डाँडासम्म अनि नत्र प्रायः जस्तो एक्लै जान्छ एक्लै जान्छ अब साथीहरू छैन त्यस्तै समस्या छ अब स्कुल पनि टाढा हजुर जानु त जान्छ आफै एक्लै कहिले काहीँ बेलुका फर्किनु कति बेला बेलुका फर्किने त अब 3 बजे छुट्टी हुन्छ के अरे अब बच्चाहरू है खेल्दै आउँदाखेरि बाटोमा अब ढिला पनि हुन्छ अनि त्यसपछि आएर माथि माइजीले नि पढाउने हो नि नानीलाई माइजीले पढाउनुहुन्छ अनि त्यही बहिनीसँग बस्ने अनि कि बोलाउनु पर्छ उसलाई मन लागेको बेला आफै आउँछ कहिले 5-6 बजे हुन्छ नि कलेज पढेर आएको जस्तो हुन्छ ओके अब अहिले अब तपाईँको एकदमै धेरै चर्चा छ होइन तपाईँलाई अहिले धेरैजनाले चिन्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ मलाई त अब सोच्दै नसोचेको कुरा धेरै खुसी लागिरहेको छ भविष्यमा चाहिँ के गर्छु भन्ने छ तपाईँको योजना चाहिँ त्यस्तो यो अहिलेसम्म त सोचेको थिएन जे होस् अहिलेसम्म अब यो नाचेर गाउँको अर्ग्यानिक भनेर देखाएर नाम कमाइरहेको छु त्यो पछिको चाहिँ सोचेको छैन ए जस्तो तपाईँ चाहिँ कति वर्षको हुनुभयो अहिले ठ्याक्कै भन्नुपर्दा 25 हो हजुर 25 अब ज्यानले त पुगिन्छ 40-50 त्यस्तो त छैन तर ज्यान पनि तपाईँले चाहिँ एकदमै मेन्टेन गरेर राख्नु भएको छ जस्तो लाग्छ लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्यो त्यस्तो त लाग्दैन मलाई त किनभने म अब यो इन्टरभ्यूमा अब थाहा हुन्छ होइन म मेरो पहिलाको हुन्छ नि बुवा मम्मीले बताउनु भएको छ अन्त त्यो अनुसार अब भन्न सक्नुहुन्छ अब आउँला सायद कमेन्ट पनि होइन अब खाना यस्तो उस्तो अब मम्मी बुवाले भन्नुभएको छ त्यो अनुसार अब ज्यान पनि यत्रो भएको भन्ने आउन सक्छ धेरै होइन अनि जे होस् अब यस्तै के हो जस्तो खाना चाहिँ के खानुहुन्छ र तपाईँले त्यस्तो त्यस्तो खाना यो धेरैजनाको क्वेसन होइन खाना त म के खान्छु होइन गाउँघरमा बसेको अब यही दाल भात अचार होइन यस्तै जस अब हुन्छ नि पानी खाए लाग पानी मात्र खाए लाग्ने ज्यान के त्यस्तो खालको छु जस खाने भनेको त्यही दाल भात अचार अब मनमा हुन्छ नि दुःख पीडाहरू त छँदै छैन होइन अब खोइ किन हो यत्तिकै ज्यान त खाना त जस्तो हजुरहरूले होइन अरूले खान्छ त्यस्तै खान्छु के अरे अब जस्तो कहिले काहीँ कमेन्ट पनि कता कता मैले देखिरहेको थिएँ कि अहिले त अब यो टिकटकमा धेरै यो के भन्दा ट्रेन पनि छ होइन ज्यान त मरद छ त हो भनेर कमेन्ट आउँछ नि एकदमै आउँछ त्यस्तो कमेन्टलाई चाहिँ के भन्नुहुन्छ तपाईँले अब जस्तो छ त्यस्तै भन्यो होइन राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो अब पातलालाई पातलो दुब्लो मोटोलाई मोटो अब सायद अब मेरो त मोटो छ नि त ज्यान अनि त्यही भन्नुभयो होला त्यस्तो नराम्रो के सोच्दिनँ म जे छ त्यही भन्यो ए तपाईँको वेट चाहिँ कति छ आमा गाह्रो गाह्रो लिनु भएको छ कि छैन वेट लिनु भएको छ ए छ नि आफ्नो वेट त ठ्याक्कै भन्नुपर्दा 84 छ अहिले 84 हजुर भनेपछि जस्तो तपाईँको 84 छ होइन वेट कतै न कतै जस्तो म अहिले चर्चामा आउनुको कारण मेरो यो ज्यान पनि हो भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन लाग्दैन मेरो त किनभने म आफूलाई थाहा होइन ज्यान मिलेको छैन नि त मोटी छु अब हात्ती भन्दा चर्को जस मलाई चाहिँ अब यो नाचेर अब अर्ग्यानिक घटाउन त मन छ खाना कम गर्न सकिँदैन ल सम्पूर्ण दर्शकहरूले चाहिँ कमेन्ट गरिदिनु होला तल मुनि उहाँ चाहिँ यत्तिकै राम्रो छ कि घटाउँदा ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ त अब योभन्दा अलिक घट्न पाए राम्रो हुन्थ्यो भन्ने छ के अरे तर कोसिस त गर्छु तर सकिँदैन होला झन् दुप्लाउने भन्दा झन् मोटाउने क्रम नै जारी भइरहेको के कतिपटक खानुहुन्छ र दिनमा त्यस्तो पटक भन्दा म यस्तो अब खाना भनेको बिहान बेलुका हुन्छ होइन खाएपछि अब मलाई
खाजाहरू खाँदा पनि म धेरै भन्दा पनि अब हुन्छ नि खाजा त थोरै हुन्छ नि त ठिक लिमिटमा. अब म भने अब मिठो भयो भने मिठो मसिनो मुख मिठो भएर नै होला सायद होइन, अनि बिहान र बेलुका चाहिँ खान्छु खाना त्यति धेरै पनि होइन ठिकै. अब ज्यानै यस्तै हो कि पहिलेदेखि बच्चादेखि नै कि त्यो खाना धेरै खाएर मोटाउने भन्ने होइन नि त, जस अब दुःख पीरलाई भुलेर एकपट्टि होइन आफ्नो मनलाई शान्त हुन्छ नि खुसी राखेर नै सायद हुनसक्छ यस्तो. तपाईँ आफैलाई चाहिँ मेरो चाहिँ के कारणले चर्चा भयो जस्तो लाग्छ? मलाई त त्यही हो मैले धेरैचोटि भनिसकेँ है, अब ज्यान हेरेर त होइन होइन, अब राम्रो छैन तैपनि अब मोटी मान्छे अब यसरी नाच्दाखेरि उदाहरणै भनेको भनौँ न होइन, त्यस्तै भइरहेको छ. अब मोटी मान्छे यसरी नाच्न सक्दो रहेछ हुन्छ नि, अनि त्यस्तै कमेन्टहरू आएको छ, तर म यो आफ्नो उत्यो चाहिँ गर्न सक्दिनँ. हजुर ओके, यो चर्चा हुनु भने चाहिँ खास के रहेछ, भाइरल हुनु भने चाहिँ के रहेछ? अब पहिला त थाहा थिएन, हुन त पहिला पहिला अब टिभीहरूमा होइन मोबाइलहरूमा देख्दाखेरि भाइरल भएको यसरी चिन्ने दर्शकको अगाडि धेरैजनाले हेर्ने यस्तै थियो, तर म त्यसरी हुन्छु भनेर त थाहा छैन थिएन होइन. अब एक त्यही मैले अघि नै भने एक तरिकाले राम्रै लाग्छ, एक तरिकाले चाहिँ अब खोइ के हो के हो कि बुझ्न नसकिने, जस अहिलेसम्म चाहिँ ठिकै लागिरहेको छ. अब हुन त सोच विचार त आफ्नो सबैको सबै मान्छेको मन त एउटै हुँदैन नि त, अब सबै मान्छेको मन एउटै भए त संसार कहाँबाट कहाँ पुगिसक्थ्यो. जे होस् अब कोहीले राम्रै सोचेर होइन कोहीले नराम्रो सोचेर त्यस्तै भयो. अब मलाई चाहिँ भाइरल भन्ने एक ठिकै ठिकै लाग्छ त्यस्तो. जस्तो अहिले त तपाईँलाई गाउँघरमा हिँड्दाखेरि अब उसो त पहिले पनि चिन्नुहुन्थ्यो होला, अहिले अहिले चाहिँ के प्रतिक्रिया आउँछ? अहिले चाहिँ अब गाउँघरमा कसैले नगरेको होइन नाचेर यसरी मिडियाहरू आएर अन्तर्वार्ता लेख्दाखेरि चाहिँ गाउँको मान्छेहरू सबै खुसी नै राम्रै कुराहरू गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई चाहिँ. अब त अस्ति बाबाले अब इन्टरभ्यूमा म सपोर्ट गर्छु भिडियो हेर्छु भन्नुभएको छ होइन तपाईँको? हजुर. के अहिले चाहिँ हेर्नुभयो तपाईँको भिडियो? छैन छैन. खास किन होला जस्तो बाबाले अहिलेसम्म नहेरेको चाहिँ? अब बाबालाई बाबाले पनि भन्नुभएको छ होइन गीत सङ्गीतप्रति अब त्यति ध्यान चासो नभएको मान्छे होइन, अनि त्यही हुनको कारण अब आफूलाई भने रमाइलो चाहिने होइन, जागो हेर्ने रमाइलो गर्नुपर्ने नाच्नुपर्ने, अनि त्यो हिसाबले नै बुवाको अगाडि चाहिँ यसरी नाच्छु यसरी बुवालाई देखाउँछु भने मन लाग्दैन मलाई, अनि हेर्नु पनि भएको छैन म देखाउन पनि सक्दिनँ कि. जस्तो तपाईँ चाहिँ पहिला कस्तो बच्चैदेखि नाच्नुहुन्थ्यो? बच्चैमा त त्यति याद भएन, जे होस् यो पछि पछि अब थाहा हुँदै गएपछि रमाइलो भन्ने प्रति हुन्छ नि ध्यान बढी गयो क्या बुवालाई के अरे यो के भन्छ अरे पढाइपट्टि क्या पढाइपट्टि त्यति ध्यान भएन. अब हुन्छ नि यो स्कुलहरूमा शुक्रबारतिर कार्यक्रम हुने मलाई चाहिँ कहिले शुक्रबार आउला जस्तो लाग्थ्यो कि, अब पढाइपट्टि भन्दा पनि अब पढाइमा त त्यति धेरै ध्यान नभएको क्या, पढाइ अब ध्यान भएको भए त कहाँ कहाँ पुगिसक्थ्यो होइन, अनि पढाइलाई त्यस्तो अगाडि बढाउन सकेन, खालि रमाइलो क्या अब कहिले रमाइलो आउला भन्ने त्यो दिनहरू हुन्थ्यो. अब रमाइलो शुक्रबारतिर कार्यक्रमहरू हुँदाखेरि नै रमाइलो राख्थेँ रमाइलो गर्नु मन लाग्थ्यो, तर पहिला चाहिँ त्यति याद चाहिँ भएन, पछि चाहिँ एकदमै नाच्छु यताउता होइन रमाइलो गर्ने गाउँ घरमा गएपछि त्यस्तै. जस्तो स्कुलहरूमा नाच्दा चाहिँ त्यो प्रथम द्वितीय भने भन्छ नि त्यस्तो भयो कि छैन? सोको लागि मात्र अब गाउँघरमा त्यही त होइन, त्यसरी हिँड्न पनि सक्दैन नि त म, किनभने अब म आफूले आफैलाई राम्रो भन्ने कुरा त आएन होइन, त्यति धेरै राम्रो पनि नाच्न सक्ने थिएन. जे होस् अहिलेसम्म अहिले चाहिँ मन पराइदिनु भएको छ, त्यतिखेर चाहिँ सोको लागि भनेर यसो दुईजना. ओके, अहिले हामीले अब यो माइक पनि यो के भन्छ यो यो काठको बनाएछौँ होइन, अब उहाँलाई चाहिँ अर्को समस्या के छ भने यस्तो थाहा पाएको भए त भन्नाले मैले त भिडियो चाहिँ यहीँ आएपछि हेरेँ होइन, जस्तो हामीले एउटा स्ट्यान्ड चाहिँ ल्याइदिन सक्थ्यौँ कि होइन. जस्तो अहिले तपाईँलाई चाहिँ मेन चाहिँ अब मोबाइल कहाँ राख्ने भन्ने चाहिँ ठुलो समस्या छ होइन, एकदमै ठाउँहरू हेरेर हिँड्छु होइन, अनि ठाउँ हेरेर हिँड्दाखेरि कुनै ठाउँहरूमा त मिलिरहेको हुन्छ, कुनैमा चाहिँ अब रुखहरूमा राख्दाखेरि मोबाइलहरू फुट्ने समस्या धेरै छ, फुटिरहेको पनि फुटिरहेको पनि हजुर. अब अहिले भनेको अहिले ठिकै भइरहेको अब चलिरहेको छ, अब कुन दिनमा गएर बिग्रिन्छ अनि त्यसपछि हजुरहरूको मास चाहिँ आउन नसक्ला भने त्यो मनमा लाग्छ. जे होस् अहिलेसम्म ठिकै छ, अब त्यही हो क्यामराम्यान भनेको नै रुखहरू यस्तै हुन्छ मेरो. भनेपछि यहाँ जति रुखहरू छन् यिनी सबै रुखहरूले एउटा क्यामराम्यानको काम गरेको छ एकदमै. कहिलेकाहीँ जस्तो यस्तो कालनातिर राख्दा पनि अब टक्क यता नाच्न आएको अनि ध्यानमा खस्छ होला खस्छ, त्यो धेरै छ है, धेरै भएर त्यो अगाडि स्क्रिनहरू धेरै फुटिरहेको छ होइन, अहिले अब मोबाइलहरू पनि ह्याङ हुने अनि क्लिकहरू पनि त्यति हुँदैन, त्यस्तो भयो धेरै समस्या छ मेरो. भनेपछि अब यी तपाईँले अब सायदै यहाँ जति रुखहरू देखेका छन् यी रुखहरूमा टिकटक नबनाएको रुख छैन होला? छैन एकदमै, अनि दिनमा दुई तिनवटा भिडियोहरू पोस्ट हुन्छ अनि खाली त बस्नै भएन रुख त.
प्रायः जस्तो टिकटक चाहिँ तपाई कता घर भित्र अथवा बाहिर अथवा कता घरमा त म त्यति बनाउदिन यसो बुवाहरू नभएको बेला आँखा यसो छलेर हुन्छ नि त्यस्तो बेलामा मात्र दुई चारवटा बनाउँछु अहिले त मेरो भिडियो सबै बाहिर गोठ बारीतिरै हुन्छ बारी जङ्गलमा अनि च्यान गाडीतिर यस्तै भनेर काम गर्न जाँदा हजुर गोठालो जाँदा अब यसरी टिकटक बनाउँछु भनेर घरबाट त निस्किनु त कुरा आएन अब यसरी त बाबा मलाई मन नपर्ने होइन त्यसरी निस्किने कुरा पनि भएन जस्तो अब के कामले गएको छ भने चार पाँच मिनट टाइम दिएर नै त्यसरी गर्छु जस्तो अर्को यो ठाउँमा चाहिँ अलि नेटको पनि प्रब्लम रहेछ एकदमै छ दाइ छैन हजुर नेट पनि छैन अनि त्यही माथि अब डाटाबाट पनि त्यति राम्रो चल्दैन डाटातिर यस्तो खोजी हिँड्नुपर्छ क्या धेरै समस्या छ नि यहाँ चाहिँ अहिले जो हामी उभिया छौँ नि यहाँ चाहिँ टिप्छै टिप्दैन नेट चाहिँ यहाँ पनि त्यति राम्रोसँग टिप्ला छैन होइन हजुर ए भनेपछि वा के अरे टिकटक बनाउनलाई चाहिँ अलिकति ठाउँ ठ्याक्क हेरेर त्यहाँ पनि रुख हुनु पऱ्यो फेरि त्यहाँ पनि कालना हुनु पऱ्यो नत्र पनि बनिँदैन हजुर एकदमै समस्या है धेरै समस्या नि जो समस्या भयो भने यहाँसम्म आइपुगेँ यही नै गर्व लाग्छ मलाई ओके अब जस्तो तपाईँले बच्चैदेखि अलिकति हुन त मान्छे जन्मिँदै चाहिँ नाच्दै जन्मिन्छ अरे भन्छन् होइन किनभने हात खुट्टा चलाउँदै जन्मिन्छ नि त होइन अहिले चाहिँ आमाको कुखमा होइन अब चार पाँच महिनादेखि नै हुन्छ नि फेरि अर्को कुरा हामीले नयाँ कुरा के थाहा पायौँ भने तपाईँको आमा पनि नाच्नु हुँदो रहेछ पहिला कि होइन पहिला नाच्नुहुन्थ्यो र तर हामीले चाहिँ देखेन मम्मीहरूले अब मामा घरतिर जाँदा यसरी एक धेरै राम्रो नाच्ने पुरस्कारहरू पाउने भन्ने कुराहरू गर्नुहुन्थ्यो ए त्यही गुण चाहिँ तपाईँमा सर हुनसक्छ हुन पनि सक्छ है हजुर तपाईँले चाहिँ ठ्याक्कै यो नाच्न चाहिँ कसरी सिक्नुभयो त त्यस्तो सिक्ने भन्दा पनि म यसरी नाचेर यहाँसम्म पुग्छु भनेर सोचेको होइन सिकेको पनि होइन कि जस आफूलाई जस्तो आउँछ त्यस्तै नाच्दामा यहाँसम्म आएँ अहिलेसम्म तपाईँले डान्सको कुनै पनि क्लासहरू केही पनि लिनु भएको छैन छैन ए जस्तो अब तपाईँलाई चाहिँ जस्तो नेपालमा त थुप्रै थुप्रै डान्सरहरू हुनुहुन्छ होइन थुप्रै थुप्रै राम्रो नाच्नुहुन्छ कि कलाकारहरू पनि हुनुहुन्छ तपाईँलाई मनपर्ने कलाकारहरूको केहीको नाम लिनु न मन परेको कलाकार भन्दा त धेरै हुनुहुन्छ अब नाम तोकेर भन्दा पनि अलिक गाह्रो गाह्रो जति जति जतिजनाको आउँछ तपाईँलाई ठ्याक्क याद भए अनुसार नाच्ने मान्छेको चाहिँ नाच्ने मान्छे अब धेरै हुनुहुन्छ अब मोडलहरू मलाई चाहिँ आरुषि मगर मेनमा हजुर आरुषि करिश्मा ढका पार्वती राई अनि त्यसपछि कस्तो नाम पनि आएन हौ अञ्जली अञ्जली हजुर अञ्जली यस्तै हजुर अनि रञ्जिता दिदी गुरुङहरू यस्तै हुनुहुन्छ धेरै तपाईँको चाहिँ के सोच थियो पहिला म पनि यसरी नै नाच्छु अथवा मोडलिङ गर्छु यसरी म्युजिक भिडियो नाच्न पाए पनि हुन्थ्यो भन्ने छ अथवा थियो कि के छ त्यस्तो त्यो सोच त मैले बनाउँदै बनाएन किनकि हुन्छ नि आफ्नो रूपले पनि रूपले अनि त्यसपछि यो शरीरले गर्दा पनि त्यो ठुलो सपना देख्न चाहिँ कहिले नै सकेन क्या किनकि आफ्नो हुन्छ नि अब शरीरहरू मिल्ने अनि फेसहरू हुन्छ नि त्यस्तो भगवान्ले नै ठगेको भनौँ कि होइन त्यो कारणले गर्दा चाहिँ सोचेन मैले त्यस्तो सोच्नु भएको छैन तर म्युजिक भिडियो अथवा एउटा राम्रो अफर आयो भने चाहिँ तपाईँ गर्नुहुन्छ नै त भन्न सकिँदैन तैपनि अब सकिन्छ ओके जस्तो टिकटक चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो सुरुमा जस्तो टिकटकमा यस्तो भिडियो बनाएपछि यस्तो हुँदो रहेछ म पनि बनाउँछु भन्ने चाहिँ प्लान कसरी गर्नुभयो कसरी थाहा पाउनुभयो अरूले बनाएको हेरेर थाहा पाउनुभयो कि अथवा कसैले सुनेर थाहा पाउनुभयो कसरी थाहा पाउनुभयो यस्तो पहिला त थाहा थिएन अनि मोबाइल नलिँदा पनि के पहिला पहिला अब टिकटक बनाएर भन्थ्यो अब आफूलाई थाहा नभएको कुरा होइन देख्दा देखे पनि थिएन अनि कस्तो हुन्थ्यो भने मान्छेहरूले यसो नाचेर हाल्ने होइन अब पहिला पहिला त अब कि त डेकहरू बजाउने यताउता ठुलो साउन्ड भयो त रमाइलोमा छुट्टी हुन्थ्यो होइन त्यति नै अब मोबाइलमा सानो साउन्ड ला कहिले एक्लै पनि नाचिरहेको देख्छु ठाउँ ठाउँमा कि अनि ला पागल जस्तै हुन्छ त्यस्तै मनमा लाग्ने कि अनि पछि पछि थाहा हुँदै गएपछि चाहिँ जब मैले मोबाइल लिएँ अनि यस्तो पो रहेछ भन्ने भएको कि मनमा अनि यसरी नाच्दो रहेछ भनेर अनि टिकटक भन्ने बल्ल त्यहाँबाट थाहा भएको कि नै त पहिला त अब नाच्दाखेरि नि पागल जस्तै नाचेको जस्तो कि अब त्यो साउन्ड नसुन्ने ठुलो अब मान्छे नाचिरह अब के हो त्यो पहिला थाहा थिएन भनेर पहिलो टिकटक चाहिँ तपाईँले नाचेकै बनाउनु भयो नाचेको होइन मेरो पहिलो टिकटक नाचेको त बनाउने रहर थियो त्यतिखेर अब राम्रोसँग चलाउनु पनि नजानेको अनि त्यतिखेर मेरो फर्स्ट भिडियो भनेको नै जङ्गलमा दाउरा टिप्न जाँदाखेरि चाहिँ मैले डोको बोकेर गएको अनि त्यसपछि दाउरा काटेको त्यही नै ए नाचेको भिडियो चाहिँ कुन बनाउनु भयो पहिलो नाचेको भिडियो गीत त ठ्याक्कै याद भएन धेरै भयो भिडियो होइन
अब त्यो हेर्नै पर्छ जङ्गलमै गोठालो जाँदामै त्यही ठाउँमै नै बनाएको छु मैले। भनेपछि तपाईँले दिनमा अब कति दुईवटा तिनवटा कतिवटा अपलोड गर्नुहुन्छ? दुईवटा तिनवटा त्यस्तै हजुर, त्यो कहिले चारसम्म जान्छ, त्यो नाचेको भन्दा पनि कुनै कुनै क्याप्सनहरू त्यस्तै आइरहेको हुन्छ। भन्नाले फिक्सिङ हुन्छ कि यतिवटा राख्ने भन्ने हुन्छ? हुँदैन, अब मन लागेको बेला यसो हेर्छु होइन, ड्राफ्टमा हुन्छ भिडियोहरू, अनि नेटले काम गरेको छ भने अब म आफूलाई यसरी गर्छु यो पोस्ट गर्छु भन्ने त्यो मनमा लाग्यो भने एक दुईवटा जान्छ, त्यसरी त्यो फिक्स गरेर यताउता छैन। ए जस्तो अब अहिले चाहिँ अब तपाईँलाई एक किसिमले भन्नुपर्दा जस सिङ्गल मदर भनेर पनि होइन कमेन्ट आएको छ, ल राम्रो गर्नुभएको छ भन्ने कुरा पनि छ होइन, तपाईँहरूको वैवाहिक जीवन लामो समय चल्न सकेन होइन, अहिले चाहिँ अब तपाईँहरू सेपरेटेड जस्तै हुनुहुन्छ होइन, तर अब तपाईँको चर्चा भइसकेपछि केही कन्ट्याक्ट हुने प्रयास अथवा के भयो? त्यस्तो छैन, त्यस्तो अहिलेसम्म थाहा छैन अब। तर दर्शकहरूले चाहिँ अब मिलेको राम्रो हो होइन भन्ने, त बच्चाको लागि राम्रो भन्ने हुन्छ, तर यस्तो कि अब हुन त अब बिहे गर्नको लागि बिहे कस्तो एकछिन काट्नु मिल्छ नि, अब बिहे भनेको चाहिँ दुई दिनको लागि होइन होइन, त्यो पनि थाहा छ, अब छोरी मान्छेको जात अर्का घर जानै पर्छ होइन, एक दिन न एक दिन। अब मेरो चाहिँ के भएन, बच्चामै भोलि गएर के हुन्छ भविष्यमा आफूले यसरी हिँड्दाखेरि के हुन्छ भन्ने कुरा त्यो सोचेन क्या, अब पछि पछुताएर काम छैन होइन, अब त्यतिखेर चाहिँ केही सोचेन, अनि हिँडेँ अब 15-16 वर्षको उमेरमा, अनि त्यसपछि बच्चा पनि भए, जस अब दुई दिनको लागि त बिहे गरेको होइन, तैपनि अब मान्छेलाई जस अब मान्छेको रूप होइन क्या, रूप भनेको त सधैँको लागि बस्दैन नि त, दुई चार दिनको अब उमेर हुन्जेल पो हुन्छ होइन, बुढाबुढी भएपछि त त्यही हो। अनि जस मलाई चाहिँ के लाग्छ भने मान्छेको रूपभन्दा मन राम्रो हुनु पऱ्यो क्या, एक बुढाबुढी भएपछि एकअर्काको कुराहरू सेयर गर्ने बुझ्ने हुनु पऱ्यो क्या एकदमै, अब शङ्काले लङ्का जलाउँछ हुन्छ नि, अब त्यस्तै अब धेरै शङ्का गर्नुपर्ने हुन्छ, जहाँ माया त्यही शङ्का भन्ने त थाहा छ, तैपनि त्यति धेरै शङ्का एकदमै जति धेरै शङ्का गर्न थालेपछि त्यो सम्बन्ध राजभुल धेरै जस्तो देखिरहेको छ नि त, शङ्काले नै लङ्का जलाउँछ भने उखान त्यही त गीतै भनेको छ होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब कस्तो लाग्छ भने मान्छेको रूप होइन, मान्छेको मन राम्रो हुनु पऱ्यो, एकअर्काको कुराहरू बुझ्नु पऱ्यो, अब धन सम्पत्ति भएर त्यो धन सम्पत्ति सम्पत्ति भनेको त अब बुढाबुढी मिलेपछि त त्यो बिस्तारै भइहाल्छ होइन, जस मेन कुरा भनेको मान्छेले मन कुरा बुझ्नु पऱ्यो, अब कोसँग कसरी बोल्ने भन्ने त्यो त हामीलाई पनि थाहा हुन्छ नि त, अनि मान्छेको मन राम्रो हुनु पऱ्यो, कुरा बुझ्नु पऱ्यो, आँखा लगाएर शङ्का गरेर मात्र पनि भविष्य चल्दैन, गाह्रो हुन्छ नि त, दिनरात झगडा गर्ने, अब के भने अब आजभोलि हुन्छ हुन्न त मान्छेले भन्छ होइन, सबभन्दा ठुलो माया भन्छ, अनि माया भनेको हुन त अब आफ्नो ठाउँमा छ होइन, यसो घमण्ड गरेको नभन्नु होला होइन, किनकि अब यहाँ सम्पत्ति नभइकन आफ्नै मान्छे त टाढा हुन्छ होइन, धन छ आफ्नो मान्छे छ, छैन त कोही छैन होइन, अनि त्यही भएर मेन कुरा होइन, मलाई के लाग्छ भने माया पनि होस्, माया नभए संसार त चल्दैन होइन, अब धन भनेको अब यस्तो बुढाबुढी एक आपसमा मिलेर गर्न सक्छ भने त्यो बिस्तारै नै भइहाल्छ, अनि धनको घमण्ड हुन त म कहिले गर्दिनँ होइन, हुन त आफ्नो हुन्छ नि अब गरिब परिवारमा जन्मेको मान्छे हो, मलाई चाहिँ अब बुढाबुढीमा धेरै झगडाहरू गर्ने यस्तो शङ्काहरू गर्ने त्यो बानी चाहिँ कसैले नगर्नु होला क्या, किनकि अब आजको ठुलो झगडाले गर्दा होइन भोलिको भविष्य बिग्रिन सक्छ नि त, अनि त्यो कारणले गर्दा चाहिँ मलाई धन सम्पत्तिको कुनै घमण्ड छैन होइन, मेन कुरा भनेको मान्छेको मन बुझ्नु पऱ्यो, अब धन सम्पत्ति भनेको बिस्तारै कमाउँदै गर्छ, अब धन सम्पत्ति भएर मात्र अब हुन्छ नि अब यो मान्छे त यसरी यस्तो फलनाको छोरी त यस्तो यति धेरै हुन्छ नि साहु, अब के अरे धन सम्पत्ति भएको मान्छेसँग गएको रह्यो भने त्यो धन सम्पत्ति मात्र भएर त भएन नि, अब भोलि गएर अब धन सम्पत्ति छ, अब बुढाले किसिस गर्ने होइन, कुरा नबुझिदिने अब हुन्छ नि त्यस्तै पीडाहरू दिएपछि त अब बुढो दिनमा होइन एक छाक खानै पऱ्यो, काम नगर्ने भोक लाग्छ होइन, खान पऱ्यो, अनि अब शरीरमा एक सर कपडा त हुनै पर्छ होइन, त्यही भएर मलाई के लाग्छ भने धनको घमण्ड कहिले पनि नगर्नु, बुढाबुढीमा झगडाहरू सानोतिनो त हुन्छ जसको पनि होइन, ठुलो रूपले नहेर्नु होला, अनि शङ्का गर्ने बानी चाहिँ धेरै कम गर्नु होला, जहाँ माया त्यहीँ शङ्का त हुन्छ तर लिमिटमा क्या, अनि त्यही भन्न चाहन्छु। ओके, भनेपछि अब अहिले त अब तपाईँहरू आफ्नो जिन्दगी बिताइरहनु भएको छ, त्यसमा त अब कुनै समस्या छैन होइन, जस्तो नि मनिषाजी तपाईँ यति मोटो हुनुहुन्छ होइन, मोटो भन्नाले त्यस्तो त्यो नसुहाउँदो मोटो चाहिँ होइन, ज्यान हात खुट्टा टाउको सबै बराबर छ, एकदमै ठिक्कको मोटो नै होला, नाक बुझी फेरि ल केही भएको छैन, ल म भन्छु फेरि अनि सबै बराबर जस्तो देखिन्छ, तर कतिपयले चाहिँ कमेन्टमा यस्तो मोटी मान्छे कसरी हल्कासँग नाचे होला भन्छन् कि, त्योभन्दा कस्तो लाग्छ तपाईँलाई नाच्नु चाहिँ कतिको गाह्रो हुन्छ कि के हुन्छ भन्दा? मलाई त्यस्तो आफ्नो शरीर आफूलाई भारी कहिले पनि लाग्दैन,
किनकि म सधैँ हुन्छ नि अब हिँडिरहेको छु अब गाउँमा बसेपछि उकालो ओह्रालो घाँसपातहरू गर्ने त गोठालो हुन्छ नि मेलापाती हिँड्ने त्यही भएर कहिले भारी लाग्दैन. धेरैजनाले सोध्नुहुन्छ मोटो मान्छे कसरी नाचेको, कोही कोही त अझ त्यो यो मोटी मान्छेको यो शरीर के अरे मासुले भरेको हो कि यो रुईले के हुन्छ त्यस्तो नक्कली मासु हो कि भन्नु भन्नु नक्कली त्यस्तो पनि हो हुन्छ नि भुवा के रुई भन्छ भुवाहरू हालेर त्यो मोटो देखाएको हो कि भन्नु खोज्छ त्यस्तो त्यो शरीर कसरी नाचेको होला. अनि मलाई एकजनाले पहिला क्वेसन गर्नुभएको थियो कि नाच्नु त नाच्ने ए दिदी धेरै राम्रो नाच हुन्छ र यति मोटी मान्छे त उठी बसी त गरेर नाच्न सक्दैन होला भने मैले त्यो एकदम रिस्क लिएँ क्या. त्यसलाई म रिप्लाई दिन्छु एक दिन भनेर मैले त्यहीमा माथि के कति बेलामा पूजाको बेलामा त्यहाँ माथि बहिनीहरूसँग जाँदाखेरि चाहिँ उठी बसी गरेर नाच होइन अनि त्यो रिप्लाई गरेपछि चाहिँ धेरैजना धेरै जसो मगरहरू मगर साथीहरूले नि क्या मगरको चेली हो छोरी हो यस्तै भन्ने कमेन्टहरू आएको अनि रिप्लाई गरेर एकदम त्यो पनि राम्रै भयो भाइरलै जस्तै त्यसको त्यो इखले पनि तपाईँले नाच्नु त्योभन्दा अगाडि उठिबसेको भिडियो चाहिँ हालेको थिएन हालेको थिएन त्यो हुन्छ नि त्यो अब यसरी उभिएर त्यस्तै लिपसिङहरू क्या त्यस्तै मिलाएर गरेको थिएँ तर त्यतिखेर चाहिँ अनि भने त्यस्तो क्वेसन आएपछि चाहिँ यसलाई म दिन्छु जसरी म देखाउँछु त्यो मनमा लाग्यो अनि त्यसपछि त्यो बनाएर हालेको धेरै राम्रो राम्रो प्रतिक्रिया आयो होइन ल नराटी भनिदिनु त्यो दुख्यो उठिबसेको गर्दा कतिको गाह्रो भएको थियो अथवा त्यो बेला पनि गाह्रो भएन नाच्नलाई त्यति गाह्रो त हुँदैन म धेरै जसो यो छेउर बिहाहरूमा यताउता गएपछि म नाच्दाखेरि हुन्छ नि दाजुभाइ मामाहरूसँग कोही साथीहरूसँग नाचेपछि म यो चुर्का अनि त्यसो यो बाजा ताल हुँदैन अनि त्यस्तोमा म उठिबसी नै गर्छु तर गाह्रो त हुन्छ नि अब उठेपछि अब भोलिपल्ट यस्तो खुट्टाहरू थोरै दुख्ने हुन्छ फिजिकल मात्रै हुन्छ हजुर अरू त्यो त्यो ज्यानै ठोक्किने भुइँतिर त्यस्तो त हुँदैन त्यस्तो त हुँदैन होइन हुँदैन ए अनि यति मोटो हुनुहुन्छ यति मोटो भन्नाले ठिकै मोटो अघि पनि मैले भने होइन यस्तो ज्यान रिष्ट पुष्ट चाहिँ मान्छेले कसरी बनाउला भनेर दर्शकको जिज्ञासा हुनुहुन्छ के खानुहुन्छ तपाईँले त्यस्तो गाउँघरको दही मही अथवा यही अर्ग्यानिक यो गेडागुडी खाएर त यति बलियो ज्यान भएको होइन हो एकदमै काम पनि गर्छु खाना पनि खान्छु अनि त्यही भएर नि अब त्यस्तो खाने भने त्यस्तो मिठो मिठो त होइन जस अब आफ्नो घरमा त्यही खाने अर्ग्यानिक खाएर तर त्यही स्वादिष्ट हुन्छ त्यही राम्रो हुन्छ त्यही पोसिलो हुन्छ नि त्यही भएर नै शरीर यस्तो भएको भन्न चाहन्छु. कुराकानीको अन्तिममा छौँ. अन्तिममा धेरैजनाले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ, धेरैले तपाईँलाई एउटा भोलि पनि म पनि ओहो म पनि गाउँमा छु अब म पनि यसरी केही गर्न सक्छु आफ्नो प्रतिभालाई चाहिँ विश्व सामु संसार भए भर रहेका नेपालीहरू समक्ष चिनाउन सक्छु भन्ने आँट पनि धेरैले चेलीबेटीहरूले धेरैले पनि लिन सक्छन् त्यो तपाईँ उदाहरण भन्नुभएको छ. यसको लागि तपाईँलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि भन्नुपर्छ हामीले. र अब अन्तिममा समस्त दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यही हो मैले धेरै भनिसकेँ होइन अब यो के भन्छ अरे रातो पर्दा टिभीलाई चाहिँ सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब अनि त्यसपछि घन्टी पनि बजाइदिनु होला, धेरै सपोर्ट गरिदिनु होला अनि मलाई पनि त्यही भन्न चाहन्छु.